वास्तविक यथार्थ मुलुकमा भइरहेको त्यो समस्या छ। सरकारले अहिले म्याथप गर्ने 3000 आयोजनाको 4 खर्ब रुपियाँ भुक्तानी गर्न सक्दैन, यो कुरा स्वीकार्नु भएको छ, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। जे फ्याक्ट हो त्यो फ्याक्टलाई अङ्गीकार गर्नुभएको छ, तर विगतका वर्षहरूमा विगतका सरकारहरूले गरेको कमी कमजोरीलाई यो सरकारले त्यसको अपनत्व गर्दिन, यो सरकार विगतका सरकारको निरन्तरता हो भन्ने कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूले बिर्सनुहुन्न, र यसको निकास दिने जिम्मेवार अहिले उहाँको अर्थमन्त्रीज्यूको। 4 खर्बको योजनाहरू 1 वर्ष म्याथप गर्दै गर्दाखेरि जसरी निर्माण कम्पनीले काम गर्ने वर्क स्केड्युल बनाएर नियोक्तालाई प्रेस गर्छ, त्यसै गरेर नियोक्ताको जिम्मेवारी हो त्यो काम गरेको भुक्तानीको स्केड्युल बनाएर हामीलाई आश्वस्त पार्ने, ताकि हामीले काम गरेपछि पुनः फेरि सडकमा आएर भुक्तानी माग्न नपरोस्। विगतको काम गरिसकेको 50 अर्बको भुक्तानी र अब 1 वर्षमा म्याथप गर्दै गरेको त्यो 4 खर्बको योजनाको भुक्तानीलाई हामी यसरी गर्छौँ, ऋण उठाउँछौँ, अनुदान माग्छौँ, वैदेशिक ऋण ल्याउँछौँ, आन्तरिक ऋण उठाउँछौँ, जसरी उठाउनुहुन्छ उहाँहरूले त्यो भुक्तानीको सुनिश्चित गर्नु पर्यो। यदि उहाँहरूले त्यसो गर्न सक्नुहुन्न भने त्यो आयोजनाहरूलाई ड्रप गर्नु पर्यो, त्यो आयोजनाहरूलाई खारेज गर्नु पर्यो। किन भन्दाखेरि जनतालाई भ्रमित गर्ने काम, निर्माण उद्योगलाई समाप्त गर्ने काम सरकारले गर्ने होइन। सरकार अभिभावक हो, यो एउटा समुदायलाई समाप्त गरेर यो समुदाय मात्र समाप्त हुँदैन, मुलुकको अर्थतन्त्र समाप्त हुन्छ, यो कुरा गत वर्षै देख्नुभयो। निर्माण उद्योग चलाएमा नभएपछि अर्थतन्त्रमा सङ्कुचन आयो, निर्माण उद्योगकै कारणले गर्दाखेरि अरू उद्योगहरू चलायमान भएको भन्ने कुरा प्रमाणित भयो, र हामीले गभर्नरज्यूलाई पनि यो कुरा व्यक्त गरेका थियौँ। निर्माण उद्योग कोभिडबाट पर्यटनपछि सबैभन्दा बढी प्रभावित उद्योग हो, यसलाई रिभाइभ गर्नुपर्छ, यसलाई पुनर्कर्जा दिनुपर्छ र यसलाई चलायमान बनाउनुपर्छ। उहाँहरूले त्यो महसुस गर्नु भएन र नतिजा के भयो, मुलुकको अर्थतन्त्रमा सङ्कुचन आयो, वैदेशिक जुन वैदेशिक रोजगारीबाट प्राप्त हुने हाम्रो भुक्तानी सन्तुलनमा समस्या आयो, र त्यही राष्ट्र ब्याङ्कले सम्पूर्ण आयातलाई प्रतिबन्ध गर्नु पर्यो, जम्मै प्रतिपत्रहरूलाई 100% कर्जा मार्जिन राख्नुपर्ने बाध्यता भयो। त्यही भएर अहिले हामीलाई प्रभावित उसमा राखेर यो मौद्रिक नीतिले यो निर्माण उद्योगलाई समस्याग्रस्त भनेर अहिले यो मौद्रिक नीति आएको छ, र यसलाई समस्याग्रस्त मात्र भन्ने होइन कि यसलाई चलायमान बनाउन, पुनर्कर्जा दिने र यसलाई सहुलियत कर्जा दिने काम अर्थतन्त्रमा गर्नुपर्छ, र राष्ट्र ब्याङ्कले पनि आर्थिक ऋण उठाएर सरकारलाई सहयोग गरेर यो साउन महिनादेखि नै अर्थतन्त्र चलायमान गर्ने काम गर्नुपर्छ। निर्माण उद्योगमा पैसा आउने बित्तिकै अर्को महिना 25% रकम सरकारलाई फिर्ता जान्छ, र वर्षभरिमा कम्तीमा 36% करको रूपमा जान्छ, भन्दा अर्थतन्त्र चलायमान गर्न, उद्योगहरूलाई चलायमान गर्न, निर्माण उद्योग चलायमान गर्न आवश्यक छ।